शारीरिक व्यायाम नहुँदा र आहार विहार बेलामा ठेगान नहुँदा अनि अनेकौँ खालका रोगको शिकार हुने, एउटै मान्छे सातवटा आठवटा रोग लाग्ने, एउटा रोगको औषधि गर्दा अर्को रोगको औषधि गर्न नमिल्ने, अपरेसन गर्न गयो भने होइन यो दीर्घ रोगको औषधि खाइरहेछ यो मिलेन भन्ने अनि त्यसै मर्नुपर्ने, त्यो खालको अवस्था भए हुनाले मैले जहिले पनि क्युरेटिभ पक्षमा भन्दा प्रिभेन्टिभ पक्षमा मैले जोड दिने गर्छु। जहिले पनि यसले पनि अब प्रिभेन्टिभ पक्षलाई जोड दिन्छ र एउटा मान्छे जन्मेदेखि मैले अघि नै भने मर्ने बेलासम्म के गर्न हुने र के गर्न नहुने भन्ने कुरा चाहिँ यसले सिकाउँछ। हाम्रा धेरै दिदीबहिनी दाजुभाइहरूको आर्थिक अवस्था कमजोर भएको कारणले हामी जतिसुकै पोषणको कुरा गरे पनि त्यो आर्थिक विपन्नताको कारणले पनि त्यो पोषण युक्त खाद्य पदार्थ समयमा खान नपाउने परिस्थिति पनि विद्यमान छ, यो तर पनि हामीले ध्यान दिनुपर्छ। त्यसै कारणले नेपालको संविधानले परिकल्पना गरे अनुसार स्वास्थ्य र शिक्षा र पोषण खाद्यान्न जनताको नैसर्गिक अधिकार हो र यो मौलिक हक हो भनेर हामीले व्याख्या गरेको भए तापनि व्यवहारमा यस्तो राज्यले पूर्ण रूपमा सफलताका साथ सम्पन्न गर्न सकिरहेको अवस्था छैन। मेचीदेखि महाकालीसम्म सङ्घीय अस्पतालहरूमा 3523 बेड जनरल बेडहरू हामीले निशुल्क गऱ्यौँ र मध्य प्रदेश र बागमती प्रदेशमा म आफैले स्वास्थ्य मन्त्रीज्यूहरूसँग आग्रह अनुरोध गरेर त्यहाँ पनि जनरल बेडहरू फ्री गरिएको छ र 10% सबै खाली अस्पतालहरूले जनतालाई दिनुपर्ने निशुल्क सेवा आजसम्म भएको थिएन, यो मेरै पालाबाट यसलाई कार्यान्वयनको चरणमा पनि हामी अगाडि बढिरहेको छौँ र अरू अनुशासित बनाउनु पर्ने धेरै कुराहरू छन्, अरू हामीले सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। हाम्रा दात्री राष्ट्रहरू, दात्री निकायहरू वा डेभलपमेन्ट पार्टनरहरूले पनि यो क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ। त्यति हुँदाहुँदै पनि सबै ठाउँमा एकनास रिजल्ट आउन सकेका छैन, यो कुरा सबैले बुझ्नुपर्छ, चाहे नेपाल सरकार स्वास्थ्य मन्त्रालय यसका मातहतका हाम्रा साथीभाइहरू हाम्रो सङ्गठन संरचना वा दात्री निकायहरूले पनि अझ विशेष ध्यान दिनु के गर्नुपर्ने छ भने हामीले गरेका लगानीहरू यो सबै टार्गेट पिपलमा पुगेको छ कि छैन, हामीले गरेका लगानीहरूबाट जसले फाइदा पाउनुपर्ने त्यो फाइदा पाएको छ कि छैन, त्यसको कति प्रतिशत हिस्सा जनतामा पुगेको छ, कति प्रतिशत हिस्सा चाहिँ बिचमा अल्मलिया छ, चाहे मेन पावरको नाउँमा होस् चाहे अरू कार्यक्रमको नाउँमा होस् यो सबै व्यवस्थित भएको छ कि छैन। मैले बुझ्दा धेरै ठाउँमा राम्रो काम पनि भएका छ, कतिपय ठाउँमा कमी कमजोरी पनि भएका छ, कमी कमजोरीहरूलाई सुधारौँ र राम्रा काम गर्नेहरूलाई हामीले उत्साहित गरौँ, प्रोत्साहित गरौँ,